नमस्कार। प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेश संघको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेश सभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9:30 बजे हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभाका गतिविधि, प्रदेश सभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसैगरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेश सभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाहरूका सन्दर्भमा प्रदेश सभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। आजको कार्यक्रममा प्रदेश सभामा कार्य व्यवस्था समितिको प्रसङ्ग, प्रदेश सभामा सदस्यहरूको भूमिका र प्रदेश सभा सदस्यसँगको कुराकानी लगायतका सामग्री प्रस्तुत गर्दैछौँ। कार्यक्रमको सुरुमा कार्य व्यवस्था समितिको प्रसङ्ग। प्रदेश सभाको संसद बैठकलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न र बैठकका लागि आवश्यक तयारी पूरा गर्न संसदमा कार्य व्यवस्था परामर्श समिति गठन गरिएको हुन्छ। प्रदेश सभा बैठकमा पेश गरिने प्रस्तावहरू, बैठक सञ्चालनका लागि प्रक्रियाहरू, छलफलमा सहभागीहरू, विभिन्न दलीय प्रतिनिधिका धारणाहरू लगायतका विषयमा समिति मार्फत सभामुखले आवश्यक परामर्श लिने र बैठकको कार्यसूची तय गर्ने परम्परा छ। प्रदेश सभाको संसद बैठकलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न तथा सोका लागि आवश्यक तयारी पूरा गर्न संसदमा कार्य व्यवस्था परामर्श समितिको व्यवस्था गरिएको हुन्छ। सभामुखको अध्यक्षतामा गठन हुने सो समितिमा उपसभामुख पदेन उपाध्यक्ष रहने व्यवस्था रहेको हुन्छ भने सो समिति अधिकतम 13 सदस्यीय रहने प्रदेश सभा नियमावली 2074 मा उल्लेख गरिएको छ। प्रदेश सभा बैठकमा पेश गरिने प्रस्तावहरू, बैठक सञ्चालनका प्रक्रियाहरू, छलफलमा सहभागीहरू, विभिन्न दलीय प्रतिनिधिका धारणाहरू लगायतका विषयमा सभामुखले आवश्यक परामर्श लिने र बैठकको कार्यसूची तय गर्ने गरिन्छ। प्रदेश सभामा पेश हुने विषयहरूको प्राथमिकता तथा समय अवधिको निर्धारण लगायत बैठकलाई सुव्यवस्थित ढङ्गले सञ्चालन गर्न सभामुखलाई आवश्यक परामर्श दिने उद्देश्यले सो समिति गठन हुने व्यवस्था रहेको प्रदेश सभा सचिव दुर्लभ कुमार पुन मगरले बताउनु भएको छ। प्रदेश सभाको सञ्चालन विधि, त्यसका नियमहरू उल्लेख छ। त्यसको नियम 13 मा कार्यव्यवस्था परामर्श समितिको गठन हुने व्यवस्था गरिएको छ। त्यसमा उल्लेख भएको कुरा अनुसार चाहिँ प्रदेश सभाको बैठकमा पेश हुने विषयहरूको प्राथमिकता तथा समयावधिको निर्धारण लगायत बैठकलाई सुव्यवस्थित ढङ्गले सञ्चालन गर्ने सम्बन्धमा र सभामुखले आवश्यक ठहराएको अन्य विषयमा परामर्श दिन भनेर सभामुखज्यूकै नेतृत्वमा सकभर सबै संसदीय दललाई र सबै राजनीतिक दललाई, संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दललाई समेटेर बढीमा 13 सदस्यीय एउटा समिति गठन गरिएको छ यो नियम 13 मा, जसको नाम कार्यव्यवस्था परामर्श समिति हो। यो समितिको पदेन उपाध्यक्ष माननीय उपसभामुखज्यू हुनुहुन्छ र प्रदेश सरकारको कानुन सम्बन्धी व्यवस्था हेर्ने मन्त्रालयका माननीय मन्त्रीज्यू चाहिँ पदेन सदस्य। सचिव पुन मगरका अनुसार संसदीय दलका नेता वा प्रतिनिधिहरूबाट दलको धारणा केन्द्रित गर्ने र आवश्यक निर्णय लिने मञ्चका रूपमा पनि कार्यव्यवस्था परामर्श समितिलाई लिने गरिन्छ। परामर्श समितिमा उठेका विभिन्न दलीय धारणालाई आवश्यक छलफल गरी साझा धारणा बनाउन सभामुखले तटस्थ भूमिकामा रही आवश्यक प्रयास गर्ने गरिन्छ। प्रदेश सभामा विषयगत समिति गठन, विशेषाधिकार समिति गठन, सङ्कल्प प्रस्तावको बारेमा स्वीकृति, प्रस्तावमाथि छलफलका लागि मिति र समय निर्धारण गर्ने लगायतका विषयमा सभामुखले समितिमा परामर्श गर्ने व्यवस्था रहेको सचिव पुन मगरले बताउनुभयो। प्रदेश सभामा पेश हुने कार्यसूचीलाई सभामुखज्यूले पेश गर्नुहुन्छ। अब यसको यो नियमावलीमा फेरि यो सम्बन्धी थुप्रै व्यवस्थाहरू छन्। उदाहरणको लागि हाम्रो नियम 61 मा प्रस्तावको स्वीकृति लिने भन्ने हुन्छ। कुनै पनि प्रस्तावहरू सभामा पेश गर्दा चाहिँ माननीय सभामुखज्यूले कार्यव्यवस्था परामर्श समितिमा राखेर त्यसबाट स्वीकृति लिएपछि पेश गर्ने भन्नु खोजे हो यो चाहिँ। साथै विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्तका बारेमा सरकारबाट आएको प्रस्तावको प्रक्रियाबारे छलफल गर्ने,
सरकारबाट प्रदेश सभामा पेश हुने अध्यादेशका बारेमा छलफल गर्ने, संसदीय दलका सचिवालय सञ्चालन साथै प्रदेश सभा सदस्यहरूको पोसाक र प्रतीक चिन्ह, लोगो निर्धारण लगायतका विषयमा पनि परामर्श समितिमा छलफल गरी सभामुखले निर्णय लिने व्यवस्था रहेको सचिव पुन मगरको भनाइ छ। नियम 133 अनुसार विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा छलफल गर्दाखेरि कुन प्रक्रिया अपनाउने भन्ने कुरामा पनि यो समितिमा छलफल हुन्छ। नियम 148 अनुसार विषयगत समितिका सदस्यहरूलाई मनोनयन गर्दा मान्य सभामुखज्यूले यही कार्यव्यवस्था परामर्श समितिमा राखेर त्यो कार्यव्यवस्था परामर्श समितिको छलफल अनुसार उहाँले चाहिँ सभामा त्यो प्रस्ताव लैजानुहुन्छ र त्यो सभामा चाहिँ जानकारी दिने काम हुन्छ। त्यस्तै नियम 186 अनुसार संसदीय दलहरूको कार्यालय सञ्चालन कसरी गर्ने भन्ने बारेमा हाम्रो प्रदेशसभा सचिवालयलाई निर्देशन दिनका लागि पनि हाम्रो कार्यव्यवस्था परामर्श समितिले त्यसको चाहिँ निर्णय गर्छ। त्यस्तै नियम 206 अनुसार मान्य सदस्यहरूको पोसाक र उहाँहरूले प्रयोग गर्ने प्रतीक चिन्हका बारेमा पनि कार्यव्यवस्था परामर्श समितिले परामर्श दिन्छ अथवा निर्णय गर्छ। लुम्बिनी प्रदेश सभाका सदस्यहरू प्रदेशवासी जनताको हित र प्रदेशको विकासका लागि क्रियाशील छन्। उनीहरूले कानुन निर्माणसँगै सञ्चालित विकास निर्माणका गतिविधिहरूमाथि निगरानी र अनुगमन समेत गर्ने गरेका छन्। प्रदेश सभा सदस्यहरूले निर्वाह गरिरहेको भूमिकाका बारे थप चर्चा गर्दै हुनुहुन्छ रूपन्देहीबाट हरिश ढकाल। लुम्बिनी प्रदेश सभाका सदस्यहरूले समृद्ध प्रदेश निर्माण गर्ने उद्देश्यका साथ आम प्रदेशवासी जनताको हित र प्रदेशको विकासको लागि आफूहरू प्रतिबद्ध रहेको बताउनु भएको छ। करिब 4 वर्ष अघि प्रदेश सभामा निर्वाचित भएर आएपछि सडक यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका भौतिक पूर्वाधार विकास र अन्य सामाजिक विकास निर्माणका साथै प्रदेश सभामा कानुन निर्माण लगायतका विषयमा पनि आफूले महत्त्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। विक्रम सम्वत 2074 सालको आम निर्वाचनबाट प्रदेश सभामा निर्वाचित भएर आएपछि खास गरी आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा विकास निर्माण र प्रदेश सभामा विधि पद्धति र कानुन निर्माण लगायतका विषयमा महत्त्वपूर्ण भूमिका खेल्ने गरेको उहाँहरूले बताउनु भएको छ। निर्वाचनका बेला मतदाता समक्ष जाहेर गरेका प्रतिबद्धताहरू, घोषणापत्रमा उल्लेख भएका कुराहरू पूरा गर्न आफूहरू लागि परेको बताउँदै प्रदेश सभा सदस्यहरूले विषयगत समितिमा पनि आफ्नो उपस्थिति प्रभावकारी रूपमा प्रदर्शन गरिरहेको दाबी गर्नुभएको छ। त्यहाँ आधुनिक मेसिन औजारहरूका अभाव देखियो, त्यहाँ मेन पावर आधुनिक कृषि औजारहरू लगायत तमाम चिजको अभाव देखिएकोले त्यहाँ जुन हिसाबले उत्पादन हुनुपर्ने हो उत्पादन गर्न सकेन। बल्ल बल्ल पछि त पछिल्लो चरणमा अलिकति शिक्षामा लगानी भयो त अलिकति भर्खर चेतनाको स्तर अलिक वृद्धि भयो र अहिले खोजी नीति भइरहेको छ। त्यहाँ समुदाय के हो भने विभिन्न थरीका समुदाय छन्। त्यहाँ सबै जातिका छन् तर बहुसङ्ख्यक भनेको थारू समुदाय छ। त्यहाँ करिब 51-52% थारूहरूको समुदाय छ। त्यहाँ जबसम्म थारू समुदाय अगाडि बढ्न सक्दैन, जबसम्म थारूको चेतना स्तर बढ्न सक्दैन, तबसम्म थारूहरूको यहाँ बर्दिया जिल्लाकै विकास हुन सक्दैन। किनकि त्यहाँ बहुसङ्ख्यक भएको नाताले उनीहरूले आदिवासी जनजाति पनि उनी हो। पुराना त्यहाँ परम्परादेखि पनि खेती गर्दै आउने अहिले केही परिवर्तन भएको छ र विकासको चरणमा अहिले के छ भने विकासको चरणमा अहिले केही परिवर्तन भएको छ। प्रदेश सभामा कानुन निर्माण मात्र नभई प्रदेश सभाको व्यवस्थापन, भौतिक संरचना निर्माण र विकास निर्माण लगायतका विभिन्न विषयमा पनि आफूले जनप्रतिनिधिको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउनु भएको छ। प्रदेश सभामा पेश हुने सबै विधेयकमाथि छलफलमा सक्रिय सहभागिता जनाउने गरेको उल्लेख गर्दै कानुन निर्माण लगायतका विषयमा होस् वा आफ्नो निर्वाचन क्षेत्रमा रहेका जनताको आकांक्षा, भावना र सम्भावनालाई सकेसम्म सम्बोधन गर्दै आएको प्रदेश सभा सदस्यहरूले बताउनु भएको छ। क्लियरमा पनि अलिकति पक्की घरमा टिनको छानामा भए पनि अब जनता बसुन् भन्ने कुरा र अर्को चाहिँ बाटोघाटोको सवालमा चाहिँ अब आलो वेदर कसैले चाहिँ अब डेलिभरी अब बर्खाको बेलामा अब डेलिभरी हुँदाखेरि अब हस्पिटल जान नपाएर कसैको पनि मृत्यु नहोस् भन्ने कुरामा हामीले हेक्का राखेका छौँ। यस्ता समस्याहरू छन्। अझै पनि बिचमा अब कतै कतै अझै पुलहरू निर्माण गर्नुपर्ने अवस्था छ। तर पनि मलाई लाग्छ अलिकति घुमाएर जस्तै अब 1.5 किलोमिटरभित्र 2 किलोमिटरभित्र पुग्नुपर्ने ठाउँमा अलिकति घुमाउरो पाराले
अब 3 किलोमिटर 4 किलोमिटर 1.5 किलोमिटरको ठाउँमा 4 किलोमिटर घुम्ने हो नि त, जहाँबाट जहाँको मान्छे पनि जहाँ पनि पुग्छ। तर त्यसलाई अझ छोटो दूरीमा हस्पिटल पुर्याउने खालका नेटवर्कहरू पनि बनाउँदैछौँ। यस्ता समस्याहरू छन् जसलाई चाहिँ अब हामीले अब बिस्तारै त्यो पनि नेटवर्कमा पारेर हामीले अगाडि बढाउँछौँ। लुम्बिनी प्रदेश अर्थात् तत्कालीन प्रदेश नम्बर 5 मा प्रदेशको सम्पूर्ण नयाँ संरचना निर्माण गर्नुपर्ने अवस्था, शून्यदेखि सुरु गर्नुपर्ने अवस्था, भौतिक संरचनाहरूको चरम अभाव, बजेट अभाव, कर्मचारी अभाव लगायतका समस्या र चुनौतीहरू रहेको र ती चुनौतीहरू पार गर्दै गर्दा उत्पन्न समस्याहरू समाधान गर्दै लुम्बिनी प्रदेश सभा आफ्नो लक्ष्यतर्फ अघि बढेको उहाँहरूले बताउनु भएको छ। कार्यक्रममा अब प्रदेश सभा सदस्यसँग कुराकानीको पालो। आज हामी प्रदेश सभा सदस्य निर्मला छेत्रीसँग कुराकानी गर्दैछौँ। विक्रम सम्वत 2074 सालको निर्वाचनमा समानुपातिक प्रणालीबाट लुम्बिनी प्रदेश सभा सदस्यमा निर्वाचित हुनुभएकी निर्मला छेत्री प्रदेश सभामा नेपाली काङ्ग्रेसको सचेतकको भूमिकामा हुनुहुन्छ। खास गरी महिला अधिकार, महिला मुक्ति र महिला सशक्तिकरणका बारेमा सञ्चालन गरिने आन्दोलन र अभियानमा सक्रिय सहभागिता जनाउँदै आउनुभएकी सचेतक छेत्री प्रदेश सभामा अर्थ, उद्योग तथा पर्यटन समितिको सदस्य समेत हुनुहुन्छ। 2033 सालमा गुल्मीको धुर्कोटमा जन्मिनु भएकी सचेतक छेत्रीले विगतमा गुल्मी र अर्घाखाँची जिल्लामा रहेर राजनैतिक र सामाजिक क्षेत्रमा काम गरेको अनुभव छ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको सम्पादित अंश। हामीले जति अपेक्षा राखेका थियौँ, जति सोचेका थियौँ, जति प्रतिबद्धता गरेका थियौँ र हाम्रो जुन जति उत्साह थियो त्यही अनुसार हामी 4 वर्षसम्म हात बाँधेरै बस्नु परेको अवस्था रह्यो सरकारमा नहुँदाखेरि। र जहिले पनि प्रमुख सत्ता भनेको, प्रशासन भनेको, बजेट भनेको सरकारसँग हुँदो रहेछ र प्रतिपक्षको काम संसदमा आफ्ना आवाजहरूलाई बुलन्द गर्ने रहेछ। तर हामीले 4 वर्षसम्म धेरै संसदमा आवाजहरू उठायौँ, सरकारका कमी कमजोरीलाई खबरदारी गर्दै राम्रो काम, सकारात्मक कामको लागि सपोर्ट गर्दै हामी अगाडि बढ्यौँ र हामीले यस बिचमा संसदमा धेरै विषयवस्तुहरू उठायौँ 4 वर्षको पिरियडमा र विकासका कामहरू हामीले सोचे जति गर्न पाएनौँ। जस्तै सरकार नभएको कारण नेपाली काङ्ग्रेस सरकार, म पनि एउटा नेपाली काङ्ग्रेस संसदको सचेतक हो र आफ्नो सरकार नभइसकेपछि हामीले त्यति गर्न पाएको अवस्था छैन। सोचे जति भने जति र जति हामीले प्रतिबद्धता गरेका थियौँ जनता समक्ष त्यति चाहिँ मैले चाहिँ त्यो सन्तुष्ट छैन। म पनि काम गरेँ भन्ने, यो काम ठ्याक्कै यति धेरै काम गऱ्यो भने काम त हामी चाहिँ गर्न चाहिँ गरेका छौँ। मन्त्रालयमा गएर झकझकाएर आफूले गर्न सक्ने कामहरू भनेर हुन सक्ने काम गऱ्यौँ। तर जति हामीले सोचेका थियौँ हामी सरकारमा जाउँला काङ्ग्रेस, त्यसपछि हामी धेरै काम गरौँला भनेका थियौँ। सरकारमा नगइसकेपछि सोचेअनुसार भनेअनुसारको काम नभएको कुरा चाहिँ मैले पनि स्वीकार्छु। जस्तो के गर्छु भनेर आउनुभएको थियो, आफ्नो सोच के थियो? प्रदेश सभामा गइसकेपछि मैले यो गर्छु त्यो गर्छु भन्ने त्यो जुन लक्ष्य राख्नु भएको थियो, उद्देश्य राख्नु भएको थियो, ती कति पुरा भए? म एउटा महिला भएको कारणले गर्दाखेरि विशेष गरी महिलाहरूसँग मेरा धेरै प्रतिबद्धताहरू थिए। जस्तै शिक्षाको अभावले हाम्रा छोरीहरू बुहारीहरूले पढ्न पाइरहेका हुँदैनन् र उनीहरूको स्वास्थ्यमा पनि त्यस्तै असर हुने गर्दाखेरि सबभन्दा पहिला त सबैभन्दा ठुलो त स्वास्थ्य र शिक्षा रहेछ र बाटोघाटो पुल यी भनेका त अब छँदैछन्, त्यो हुँदै गर्छ। र महिलाको क्षेत्रमा एउटा अहिले नेपालमा बनेका विभिन्न संविधानमध्ये अन्तरिम तेस्रो संविधान संसदमा महिला 33% भन्यौँ। महिला 33%ले यो राष्ट्रमा अब सभामुख पनि महिला बने, प्रधान न्यायाधीश पनि महिला बने, राष्ट्रपति पनि महिला बने। तर एउटा महिला मात्र निर्णायक तहमा हुँदाखेरि सबै महिलाको समग्र महिलाको उद्धार हुन नसक्दो रहेछ भन्ने महसुस गरिसकेपछि हामीले फेरि स्थानीय तहमा महिला 40% भन्यौँ, त्यो पनि हामीले पायौँ। र त्यहाँ पनि फेरि महिलामा एकदमै निखारता आउनु पर्दो रहेछ, महिलामा सक्षमता आउनु पर्दो रहेछ भन्ने लाग्यो। र मैले चाहिँ 61 वार्डमा महिला प्रशिक्षण कार्यक्रम लगेर, महिलाका सशक्तिकरणका कार्यक्रम लगेर त्यो विकट ठाउँमा दूरदराजमा रहेका महिला समक्ष पनि म जान्छु भन्ने मेरो प्रतिबद्धता थियो। र त्यो पनि मैले सोचे जति गर्न पाइनँ, किन सरकारमा भएन। सरकारमा नसकिसकेपछि हामीले सोचे अनुसार, अपेक्षा अनुसार हामीसँग बजेट पनि भएन र त्यो कामहरू हामी गर्न पाएनौँ। र अरू विकास निर्माणका कामहरू कहीँ कतै हामीले अब
मैले भने सरकारमा नभए पनि कहीँ कतै त हामी गऱ्यौँ र प्रतिबद्धता त हामीलाई त धेरै समस्या छ। अर्घाखाँची म त देशभरि नै दोहोऱ्याएर तेह्राएर एकपल्ट घुमिसकेको र फेरि लुम्बिनी प्रदेशको त 12वटा जिल्लामा 4-5 पटक गइसकेको छु। यसभन्दा अगाडि पनि म पोहोरको पुस महिनामा पनि 25 जिल्ला घुमेर आएको। हामी जिल्लामा घुम्दाखेरि जहाँ जाँदा पनि हामीले धेरै समस्याहरू धेरै चुनौती खेप्न परेको हुन्छ। विशेष गरी महिला त अब एउटा नेता भएर एउटा माइकमा भाषण गरेर बोल्दै गर्दा पनि हरेक समस्याहरू महिलाले बोकेर हिँड्नुपर्ने हुन्छ। म एउटा सांसद भएर संसदमा बोल्दै गर्दा पनि मैले आफ्नो पारिवारिक समस्याहरू समाजका समस्याहरू बोकेर हिँड्नु परेको हुन्छ। त्यसले गर्दाखेरि विशेष महिला फोकस कार्यक्रम गरौँ भन्ने लागेको थियो। त्यसपछिबाट त्यो अब हामी चाहिँ सोचे अनुसार गर्छौँ भन्ने हुँदाहुँदै पनि हामीले चाहिँ गर्न सकेको अवस्था छैन। विशेष गरी मैले मेरो क्षेत्रमा अब महिलाहरूको क्षेत्रमा धेरै काम गरौँला भन्ने लागेको थियो। विकास निर्माणका कामहरू त छँदैछ र फेरि पनि मलाई उत्साह छ, उमङ्ग छ। अहिले हाम्रो अब गठबन्धनको सरकार बनेको छ र भर्खरै जनताले अर्थात् जिल्लाबाट अत्याधिक मतले महाधिवेशन प्रतिनिधि बनाएर पठाउनु भएको छ। मैले त्यहाँ पनि प्रतिबद्धता गरेर आएकी छु। फेरि पनि मेरो जिल्लामा 61 वार्डमा पुग्ने मेरो प्रतिबद्धता, यो प्रतिबद्धता चाहिँ पछिल्लो प्रतिबद्धता चाहिँ म पुरा गर्न सक्छु र धेरै कामहरू धेरै जिम्मेवारी बोकेर आएकी छु र अहिले सरकार हुँदाखेरि मलाई नयाँ आशा पलाएको छ, भरोसा पलाएको छ म त्यो गर्न सक्छु भनेको। विगतको दिन 4 वर्ष त हामी हात बाँधेर बस्नु पर्यो, कहीँ कतै गर्न सक्यो। तर पनि हामीले विधेयकहरू निर्माण गर्ने कुराहरूमा, संसदमा आवाज उठाउने कुराहरूमा अनि हामी समितिमा आफ्ना कुराहरू राख्ने सवालमा र विभिन्न कार्यक्रममा चाहिँ एकदम एक्टिभ भएर काम गऱ्यौँ। विकास निर्माणमा सरकार नभए पनि त्यो काम गऱ्यौँ र अहिले पनि अब कानुन बनाउने प्रक्रियामै छौँ हामी। अब कानुन पनि करिब 250-300 हाराहारीमा बनाउनु पर्नेमा जम्मा अहिले 4 वर्षको पिरियडमा 65 मात्रै कानुन बनेको छ र धेरै काम गर्न छ। यसबिचमा पनि हामीले व्यापक रूपमा छलफल गर्न पाउनेछौँ र फेरि पहिला गरेका प्रतिबद्धता कति हामी गर्न नसकेका हिजोको घोषणापत्र हेर्दै गर्दा अहिले हामीले अब सरकार, हाम्रो गठबन्धनको सरकार भनेको 5 महिना भयो करिब। अब फेरि पनि आलो पालो हो र स्थानीय निकायको निर्वाचन पनि आइसकेको छ। त्यहाँ पनि हामीले अब धेरै जनता समक्ष गरेका वचनहरू, प्रतिबद्धताहरू, कामहरू गर्नुपर्ने आवश्यकता छ। त्यतातिर हामीले ध्यान दिनुपर्ने हुन्छ। हिजोको कुराहरूमा, हिजोको दिनहरूमा जुन 4 वर्ष जसरी बित्यो त्यो कुराले बिर्सेर अब हामी कसरी अगाडि बढ्ने, कसरी सशक्त बनाउने भन्ने विषय नै हो। अबको दिनमा अब जनता समक्ष जाँदाखेरि अब त हामी सुख पाउँदैनौँ, किनभने हिजोको दिनमा सरकार नहुँदाखेरि हामीलाई मौन भएर बस्दा भने जनताले ठिकै छ, प्रतिपक्षी दल हुनुहुन्छ तपाईँहरू भन्ने थियो। आज त सरकार भइसकेपछि र हामी काम गर्न सकेन भन्न सुहाउँदैन। त्यसैले हामीले धेरै प्रतिबद्धताहरू छन्, धेरै कामहरू छन्, विकास निर्माणका कामहरू छन्। अब जनता समक्ष हिजोका त्यो घोषणापत्रमा गरेका प्रतिबद्धताहरू छन्। अब त्यसलाई चाहिँ गर्नु जस्तै हामी चाहिँ जनप्रतिनिधि भनेर आइसकेपछि जनप्रतिनिधि भनेको जनताको आवाजको प्रतिनिधित्व गर्ने थलो रहेछ र जनताको आवाजलाई हामीले बुलन्द गर्न सक्यौँ भने र त्यहाँका समस्यालाई समाधान गर्न सक्यौँ भने मात्र हामी एउटा सांसद भएको, मन्त्री भएको अर्थात् कुनै पद पोजिसनमा बसेको अर्थ हुँदो रहेछ। हामी राजनीति क्षेत्रमा गइसकेपछि आफ्नो सोख अनुसार खाना लाउन र भाषण गर्न मात्र नभएर देश, समाज र राष्ट्रलाई नै परिवर्तन गर्छु भनेर अगाडि बढ्नु नै एउटा राजनीति गरेको अर्थात् आफूले चाहिँ एउटा समाजसेवा गर्न अगाडि बढेको सार्थकता हुँदो रहेछ। त्यसैले गर्दाखेरि अब पहिलो अब प्राथमिकता भनेको त हिजोका प्रतिबद्धताहरू, हिजोका घोषणापत्रहरू, हिजो हामीले जनता समक्ष गरेका वाचाहरू र जनताले दिएको मतको कदरको लागि हामीले कस्ता खालका क्रियाकलाप गर्ने भनेर हामी एउटा समीक्षा गरेर अगाडि बढ्नुपर्ने आजको आवश्यकता पनि छ। हामीले चाहिँ स्थानीय तहमा 40% को माग गऱ्यौँ। हामीले हरेक निकाय, हाम्रै संरचनामा महिला 33% को माग गऱ्यौँ। त्यति बेला नै हामीले भनेका थियौँ सडकमा हुने दिदीबहिनीहरू सडक तताउनुहोस्, सदनमा हुने दिदीबहिनीहरू सदन तताउनुहोस्। तर महिलाको विषयमा पार्टीभन्दा माथि उठेर महिलाको अधिकारको लागि हामी जुटौँ भनेका थियौँ र त्यो आवाज अहिले प्रदेशमा पनि छ र हामी
हामीले कति नीति निर्माणहरू गर्दाखेरि हामीले महिला मैत्री कानुन बनाउनु पर्छ भनेर त आवाज हामी उठाइरहेका छौँ, त्यो आवाजलाई बुलन्द गरिरहेका छौँ। अझ म त एउटा लेखिका पनि हो, तपाईँहरू पनि हेर्नुहुन्छ होला। अहिले त म त्यति आर्टिकल लेख्न पाएको छैन, पहिला त मेरो एकदमै आर्टिकल आउँथ्यो र नेतागणहरूले पनि भन्नुहुन्थ्यो, दिदीबहिनीले पनि भन्नुहुन्थ्यो हामीलाई तिम्रो भोट चाहिँदैन, खालि महिलाको विषयमा लेख्छौ भनेर। मेरो त राष्ट्रिय मिडियाहरूमा कान्तिपुर, नयाँ पत्रिका, गोर्खापत्रमा आर्टिकल आइरहन्थ्यो र म महिलाकै विषयमा लेख्थेँ। र विशेष गरी अब म अझ महिला सङ्घको केन्द्रीय समितिमा हुँदाखेरि त हाम्रो आदरणीय नेता डिला सङ्ग्रौला महिला सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो। हामी त विदेशको विभिन्न प्रान्तबाट विदेशमा गएर बसेका महिला दिदीबहिनीहरू बिचमा पनि नेपाल महिला सङ्घको केन्द्रीय अधिवेशनमा प्रतिनिधित्व आउनुपर्छ भनेर हामीले त्यो बसाएका थियौँ। त्यो सिस्टम विभिन्न राष्ट्रबाट महिला सङ्घको अधिवेशनमा त्यहाँबाट प्रतिनिधि महिला बनेर आउने र इन्डियाको पनि विभिन्न ठाउँमा गएर हामीले प्रशिक्षण चलाएका थियौँ। र त्यहाँ महिलाहरूले जस्तै विदेशमा गएर बसिरहेका छन् महिलाहरू, अब महिलाहरूको विषयमा के कानुन बनेको छ, हाम्रो अधिकार कस्ता छन्, हामीले पाएका सेवा सुविधाहरू कस्ता छन् भन्ने त विदेशमा बस्ने दिदीबहिनीहरू जस्तै सानोमा इन्डिया गएर बस्नुभयो, इन्डियामै बिहे भयो, उहाँहरू वहीँ बस्नुभयो। त्यो थाहा नभइसकेपछि हामीले इन्डियाको पनि विभिन्न प्रान्तमा गएर नेपाली काङ्ग्रेसले प्रशिक्षण चलाएको थियो। त्यसमा चाहिँ हामी डिला सङ्ग्रौला दिदीसँग हामी गएर पनि प्रशिक्षण चलाएका थियौँ। र अहिले प्रदेशमा मात्रै नभएर म त महिला अधिकारको लागि त पहिल्यैदेखि एउटा कलम चलाउँदै आएको हो र आज संजोगले मैले एउटा संसद पाएँ। संसदमा हाम्रा आवाजहरू बुलन्द गर्ने त्यो अवसर पाएर त्यहाँ त बोलिरहेका हुन्छौँ र हामीले विधेयकहरूमा त्यो बनेका नीति निर्माणमा पनि हामीले ध्यान दिएका छौँ। तर कुरो सन्दर्भ हामीले जतिसुकै नियमहरू बनाए पनि जतिसुकै कानुनहरू बनाए पनि त्यसलाई चाहिँ कार्यान्वयन गर्ने पछि फितलो भयो भने त्यो कुनै अर्थ रहँदैन। बनेका नीति र नियम त्यति बेला उत्कृष्ट हुन्छन् जति बेला नीति र नियम बनाउने नेतामाथि जनताले प्रश्न उठाउन नसकोस्। तर यहाँ त नीति र नियम बन्छन् तर कागजमा मात्रै सीमित भए। त्यसले गर्दाखेरि हामीले कानुन मात्रै बनाउने होइन, बनेका कानुनलाई पनि कार्यान्वयन गर्ने पक्षमा जानुपर्छ, कार्यान्वयन गर्नुपर्छ। र त्यो कागजमा मात्रै सीमित भयो भने त त्यो अधिकार त कहाँबाट कार्यान्वयन हुने? कागजमा मात्रै छ। मेरो अधिकार के? राज्यले महिलाको विषयमा कस्ता खालका नीति बनेका छन्, कस्ता खालका कानुन बनेका छन् र हाम्रो सन्दर्भमा कस्ता खालका सेवा सुविधाहरू प्रभाव भएका छन् भन्ने कुरा त त्यहाँका महिलाहरूलाई थाहा हुनु पर्यो, दूरदराजका महिलाहरूलाई। हामीले आज एउटा माइक समाएर भाषण गर्दैमा सबै महिला त्यस्तै हुन्छन्, सबै महिला त्यस्तै पोख्त हुन्छ भन्ने त हुँदैन। तर महिलाको सन्दर्भमा त अर्घाखाँचीको सिद्धारमा पनि 14 वर्षमा 12 वर्षमा बिहे भएर 13 वर्षमा बच्चा जन्माएको एकजना बहिनी हुनुहुन्थ्यो। हामीले अहिले मिडियाले एउटा सानो केस भयो भने त्यो बाहिर लिइसकेपछि बल्ल त्यो घटनाको विषयमा थाहा हुन्छ। तर यो हाम्रो नेपालमा विभिन्न दूरदराजमा रहेका महिलाहरूले कस्तो खालको यातना भोगिरहेका छन्, कस्तो खालको पीडा भोगिरहेका छन्, त्यहाँनिर के समस्या छ भन्ने कुरा त केन्द्रमा बसेर मात्रै प्रदेशमा मात्र थाहा हुँदैन, त्यहाँ गएर उनीहरूसँग प्रत्यक्ष भेटेर नबुझी थाहा हुँदैन। र त्यस्तो त म देश दौडनमा हिँड्दा पनि थाहा पाएकी छु। विभिन्न यातनाहरू, विभिन्न समस्याहरू, विभिन्न चुनौतीहरू भोग्नु परेको छ। त्यसले गर्दाखेरि महिला मैत्री कानुन बनाउने र त्यो कानुनहरूलाई पनि कार्यान्वयन हुनुपर्छ भन्ने पक्षमा म छु। र यसमा त बुलन्द आवाज पनि उठाएकी छु, मैले कलम पनि चलाएकी छु र व्यापक त्यो बनेको कानुनमा व्यापक छलफलमा पनि म भाग लिएकी छु, बसेकी छु। अघि उहाँले यहाँले अलिकति प्रसङ्ग उठाउनु भएको थियो, महिलाका समस्याहरू छँदैछन् अनि शिक्षा स्वास्थ्यका पो समस्याहरू पनि छन्। अर्घाखाँची जिल्ला शिक्षा स्वास्थ्यमा अलिकति पछाडि छ पनि भन्ने गरिन्छ। विगतमा त्यस्तो अवस्था थियो, अहिले के छ? तपाईँहरूले जितेर आइसकेपछि त्यहाँको शिक्षा स्वास्थ्यमा केही सुधार भएको छ? सबैभन्दा पहिला त चेतना हो। अब चेतनाको कमी हो। चेतना भइसकेपछि आफ्ना सेवा सुविधाहरू चेतना भइसकेपछि आफै खोज्छन्। त्यसले गर्दाखेरि अब अर्घाखाँचीमा एकदमै धेरै त यो आत्महत्याका केस, महिलाका आत्महत्याका केस हुन्। हामीले पहिला पनि गएर छलफल चलाएका थियौँ, यो किन यसरी घटनाहरू घट्छन्, यसलाई कसरी रोकथाम गर्ने भन्ने कुराहरू।
र त्यसलाई अब शिक्षाको पनि कमी भयो अनि त्यो शिक्षाको कमी भइसकेपछि समझदारी आपसी समझदारी पारिवारिक आपसी समझदारी पनि नहुने भयो। त्यसले गर्दाखेरि त्यो सब आर्थिकको कुराहरू पनि भयो र सबभन्दा पहिला आर्थिक शिक्षा स्वास्थ्यसँगै आर्थिक सशक्तिकरणको पाटो पनि हुनु पर्यो। अहिले पनि तपाईको कोभिडको कारणले गर्दाखेरि हामी 2 वर्ष त कोभिडमै भुल्यौँ। कोभिडले गर्दाखेरि सबै गुमाएर बस्नु पर्यो नि र वैदेशिक रोजगार गुमाएर युवाहरू नेपाल फर्किनु पर्यो। नेपाल फर्किँदै गर्दाखेरि अब त्यो घरमा कोभिडको कारणले परिवार सबै एउटा परिवारमा 12-13 जनाहरू छन्, घरबाट बाहिर निस्किनु सक्ने अवस्था छैन। तर त्यो घरमा चाहिँ खाना पकाउने, खुवाउने, भाँडा धुने, कपडा धुने त्यो सबै जुटाउने त्यो महिलालाई भार परेको छ कि र यस्तो जुनसुकै क्षेत्रबाट पनि महिला नै थिचोमिचो पर्ने। जस्तै आय आर्जनको पाटो नभइसकेपछि घरमा व्यवसाय गरेर बस्ने होस् अर्थात् वैदेशिक रोजगारमा गएर कमाएर पठाउने होस् र आफूले केही श्रम गरेर खान्छु भन्ने त्यो बाटोहरू बन्द भएपछि त त्यो बोझ त कसरी ननिसी महिलालाई पर्यो नि त। बुढाबुढीलाई पनि महिलाले पकाएर खुवाउनु पर्यो, बच्चाबच्चीलाई पनि महिलाले पकाएर खुवाउनु पर्यो, आएको कोही छ भने महिलाले पकाएर खुवाउनु पर्यो र त्यो घरको काम जिम्मेवारी महिलाले निर्वाह गर्नु पर्यो, भूमिका निभाउनु पर्यो। त्यसले गर्दाखेरि महिलालाई चाहिँ अलिकति भार चाहिँ थपिएको हो। यसले गर्दाखेरि हामी फेरि पनि गएर त्यो महिलाको क्षेत्रमा यस्ता चेतनाका कार्यक्रमहरू अब वैदेशिक रोजगार गुमाएर फर्कने युवाहरूले सिकेका छन्, श्रम सिकेका छन्, मातृभूमिको माटो के हो त्यो पनि बुझेका छन्। त्यस्ता युवाहरूलाई हामीले समर्दै अब बाजिएको जमिनहरूलाई हराभरा गरेर हामीले आय आर्जनको पाटो हामीले चाहिँ कृषितिर रोजगारी सिर्जना गर्न सक्यौँ भने आय आर्जनको पाटो पनि त्यहीँबाट हुन्छ र त्यस्ता कामहरूलाई हामीले अब कृषिमा अलिकति ध्यान दिने हो कि भन्ने पनि छ र त्यसको लागि अर्घाखाँचीमा छलफल पहिला पनि म गएको बेला सानो छलफल बहस चाहिँ जिल्ला स्तरीय भएको थियो। यसपछि पनि हामी चाहिँ अब कसरी महिलालाई सशक्तिकरणको पाटोतिर लग्ने त, कसरी आय आर्जनसँग जोड्ने त भन्ने हो। जस्तै हामी राजनीति गर्ने महिलाहरू छौँ, अब एउटा ठाउँमा कार्यक्रम छ भनिसकेपछि त्यहाँ जानलाई भाडा चाहियो, फर्किनलाई भाडा चाहियो, खाजा खानु पर्यो र आफ्नो त्यो आय आर्जन छैन भनिसकेपछि कतिपटक पोलिटिक्स गर्ने महिलाले श्रीमानसँग हात थाप्ने अनि त्यो नभइसकेपछि घरमा पनि अब त्यो स्वाभाविक हो, झगडा हुन्छ अनि दिनभरि गएको छ घरमा काम पनि बिग्रिन्छ र 2-4 पैसा कमाउने भइसक्यो भने त त्यो महिलाहरूले त्यो पैसा आफूले चाहिँ चाहेको कुराहरू किन्न पाउने भए, चाहेको ठाउँमा जान सक्ने भए र परिवारमा पनि एउटा सद्भावको वातावरण बस्ने भयो र आफ्नो बोर्डिङ स्कुल पढाउँछु भनेर छोराछोरीलाई पनि त्यो खर्च निस्कने भयो। त्यसले गर्दाखेरि अब स्वास्थ्य, शिक्षा र यो रोजगारीसँग जोड्नुपर्छ महिलालाई भन्ने लाग्छ। यी विविध सामग्रीसँगै प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधि यति नै। प्रदेशसभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माणबारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए प्रदेशसभा परिधि @gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। आगामी अङ्कमा हामी ती कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।